So hello guys, welcome to Ukulele Guy. यो लेसनमा चाहिँ हामी ट्राइबल रेन भनाइको इन्ट्रो कसरी बजाउने भन्ने छौँ। मैले नेक्स्ट लेसनमा चाहिँ कसरी कर्डहरुसँग त्यो गीत गाउने भनेर सिकाएको छु। सो यो गीतमा चाहिँ लेसन इन्ट्रोको मात्रै लेसन छ। सो इन्ट्रो एकचोटि हेरौँ। गीतको इन्ट्रोमा चाहिँ यस्तो टाइपको म्युजिक आउँछ। गिटारमा चाहिँ हार्मोनिक्स खेलाएको छ। हार्मोनी भनेको चाहिँ 12th फ्रेटतिर छोएर मात्रै यस्तो रिङ टाइपको साउन्ड आउँछ त्यो हो। सो युकुलेले गिटारमा अलिकति डिफ्रेन्ट हुन्छ। सो त्यही भएर मैले चाहिँ यसमा चाहिँ 7th फ्रेटमा गर्नुपर्ने भएको छ। सो सुरुमा 7th फ्रेटमा हान्ने, डाउन हान्नु भयो 7th फ्रेटमा। 7th फ्रेटको फर्स्ट, सेकेन्ड, थर्ड स्ट्रिङमा हात राख्ने यसरी। अनि सेकेन्डमा चाहिँ यो 2 नम्बरलाई मात्रै 2 नम्बरको स्ट्रिङलाई मात्रै पिक गर्ने। त्यसपछि फिङ्गर पोजिसन यस्तो राख्ने। यो 1 नम्बरको फिङ्गर चाहिँ फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ, 2 नम्बरको फिङ्गर चाहिँ थर्ड फ्रेट फर्स्ट स्ट्रिङ। अनि यो औँला चाहिँ प्लग गर्दा त्यस्तो हुन्छ। यो IMA हुन्छ यो औँलाको नाम। यो E ले चाहिँ सधैँ फर्स्ट स्ट्रिङ, यो M ले चाहिँ सधैँ सेकेन्ड स्ट्रिङ, अनि यो I ले चाहिँ सधैँ थर्ड स्ट्रिङ। अनि यहाँको पोजिसन सधैँ पिक हुन्छ 1 2 3 1 2 3 1 2 3 1 2 3 यस्तो हुन्छ। सो पछि यो भयो दुईचोटि। अनि त्यसपछि यो थर्ड फ्रेटबाट सेकेन्ड फ्रेटमा लाने। अघि यहाँ थियो थर्ड फ्रेटमा थियो, अब यो सेकेन्ड फ्रेटमा। अनि यो औँला छोडिदिने, यो 1 नम्बरको फिङ्गर छोडिदिने, यो पनि छोडिदिने। अनि फेरि 1 नम्बरको फिङ्गर सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा राख्ने। अब चाहिँ यो 3 नम्बरको फिङ्गर यो छ नि थर्ड फ्रेटबाट एकचोटि राख्ने अनि तान्दिने। अनि यो थर्ड स्ट्रिङलाई ओपन प्लग गर्ने। सो अहिलेसम्म अब चाहिँ बल्ल फेरि यो 1 नम्बरको फिङ्गरलाई फर्स्ट फ्रेट सेकेन्ड फ्रेटमा राख्यो। अब चाहिँ 3 2 1 स्ट्रिङ प्लग गर्ने। अघिसम्म 1 2 3 मात्रै गरेको थियो, अब चाहिँ 3 2 1। अब जी सेपमा राख्ने हात अनि डाउन यसरी हान्ने। सो यो फर्स्ट पार्ट भयो। यस्तो छ है, यस्तो छ है। सो यति छ फर्स्ट पार्ट। अब यसपछिको पार्ट सेकेन्ड पार्ट चाहिँ यस्तो छ। सेकेन्ड पार्टको लागि चाहिँ अब हामी यो थर्ड स्ट्रिङलाई चाहिँ रुट जसरी चलाइराख्छौँ बेला बेलामा। सो सुरुमा गर्दा यो दुईटै प्लग गर्ने, दुईटै स्ट्रिङ, सेकेन्ड र थर्ड। त्यसपछि सुरुमा सँगै प्लग गरेपछि सेकेन्डमा चाहिँ यो 3 नम्बरको फिङ्गरले चाहिँ थर्ड फ्रेट सेकेन्ड स्ट्रिङमा, अनि त्यसपछि ठ्याक्क 1 नम्बरको स्ट्रिङलाई प्लग गर्ने हाल्ने ओपनमा। अनि फेरि प्लग गर्ने 1 नम्बर स्ट्रिङलाई, अनि यो 2 नम्बरलाई पुल अफ गर्ने।
अब अनि फेरि यो 2 नम्बरको फिङ्गर चाहिँ थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा राखिहाल्नुपर्छ। यो भयो। अनि फेरि यो 2 नम्बरको स्ट्रिङलाई ओपन, अनि फेरि यो 3 नम्बरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा हानिहाल्यो। अब यो 1 नम्बरको स्ट्रिङको थर्ड र सेकेन्ड फ्रेटमा गर्नुपर्छ। सो यतिको भयो। अनि त्यसपछि ए माइनरमा एमा राख्यो, ए माइनरमा टक्क राख्यो। ए माइनरको लागि चाहिँ यो सेकेन्ड नम्बरको फिङ्गर 2 नम्बरको फिङ्गरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा त्यो राखेर, अनि यो 3 नम्बरको फिङ्गरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा यसै फेरि पुल अफ गर्यो। फेरि इन्ट्रो जस्तै यहाँ इन्ट्रो जस्तै, अनि लास्टमा जी। सो यति हो सेकेन्ड पार्ट। अब थर्ड पार्ट पनि यस्तै नै छ, जस्ट डिफ्रेन्स के भनेपछि यहाँसम्म सँगै हुन्छ। यो पनि सेम, यो पनि सेम, जस्ट यता जान्छ। अनि यो चाहिँ के गरेको भनेपछि तपाईँको 1 नम्बरको फिङ्गरलाई सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा राख्ने, अनि यो 2 नम्बरको फिङ्गरलाई थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा राख्ने, अनि यो 4 नम्बरको फिङ्गरलाई फर्स्ट स्ट्रिङ सेभेन्थ फ्रेटमा राख्ने। अनि यस्तो 1 2 3 फिङ्गर प्लग गऱ्यो भने यस्तो साउन्ड आउँछ। सो 4 चोटि प्लग गर्ने, 1 2 3 4, अनि यो औँला निकाल्ने। अब 3 नम्बरको फिङ्गरले फिफ्थ फ्रेटमा यसको सट्टामा गर्ने, थिच्ने। अघि यस्तो थियो 4 चोटि, यो हटायो। अब यसले फिफ्थ फ्रेटमा ठ्याक्क यो उसकै फ्रेटमा 2 नम्बरको फिङ्गरको 2 चोटि गर्यो, 2 चोटि गरेर छोडिदियो। अनि गइहाल्छ। सो गीतको इन्ट्रो र आउट्रोमा यही युज हुन्छ। सो थ्याङ्क यू फर वाचिङ। म यसको ट्याबहरू पनि बनाएर, अलिकति टाइम लाग्छ होला ट्याब बनाउन चाहिँ, अलिकति ब्रेकडाउन गर्न, बट ट्याब बनाएर मेरो आफ्नै वेबसाइट छ, त्यसमा यसको कर्ड्सहरू र ट्याबहरू हालिदिन्छु। सो हेर्नु होला, म तल लिङ्क हालिदिन्छु। सो थ्याङ्क यू फर वाचिङ। दिस वाज हाउ टु प्ले ट्राइबल रेन भनाई इन्ट्रो।